सम्पूर्णमा नमस्ते। शेर नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। सदाझै भिडियो बनाउने क्रममा आज पनि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। आज मैले फन्डामेन्टल एनालिसिस र टेक्निकल एनालिसिस गर्नेछु नोबेल ब्याङ्कको। योभन्दा पहिला गरेँ भने अहिले चाहिँ NIC एसिया ब्याङ्कको गर्न गइरहेको छु। यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकन प्रेस गरिदिनु होला। ढिला नगरिकन म NIC एसियाको केही सामान्य जानकारी हेरौँ। NIC एसिया ब्याङ्क 1998 जुलाई 21मा नेपाल इन्डस्ट्रियल एन्ड कमर्सियल ब्याङ्कको रूपमा स्थापना भएको थियो। यसको इतिहासमा दुईवटा ब्याङ्कहरू चाहिँ मर्ज भएर 2013 जुन 30मा चाहिँ मर्ज भएर यसको नाम चाहिँ NIC एसिया ब्याङ्क राखिएको थियो। यसको सिओमा चाहिँ रोशन कुमार न्यौपानेजी हुनुहुन्छ। 2018देखि चाहिँ डिसेम्बरदेखि चाहिँ उहाँ यसको सिओ हुनुहुन्छ र यसमा चाहिँ 3000 भन्दा बढी कर्मचारीहरू चाहिँ काम गरिरहनु भएको छ अहिले। र यसको नेप्सेमा चाहिँ NIC एसिया भनेर चाहिँ सिम्बल छ। अब यसको फन्डामेन्टल एनालिसिस हेरौँ हैन। फन्डामेन्टल एनालिसिस हेर्दा सबभन्दा पहिला मैले फेयर एन्ड ग्रेड मिटर हेरौँ। फेयर एन्ड ग्रेड मिटर चाहिँ अहिले लगानीकर्ताहरू एकदमै डराएको फेयर देखिन्छ। 22.71 मा निर्देल रहेको छ। एकदमै डराएको भन्ने चाहिँ देखिन्छ। यसको आजको मार्केट प्राइस चाहिँ 769.90 पैसा चाहिँ आजको यसको क्लोजिङ प्राइस रहेको छ। र 180 दिनको एभरेज हेर्ने हो भने 891 रहेको छ। 180 दिनको एभरेजमा हेर्ने हो भने चाहिँ आज 180 दिनको एभरेज भन्दा पनि कम प्राइस रहेको छ। अब आजको चेन्ज चाहिँ 1.3% भयो हैन। 52 वेक्सको हाई हेर्ने हो भने 1085 रहेको छ भने लो हेर्ने हो भने 701 रहेको देखिन्छ। अब यसको म पहिलो क्वार्टरको कुरा गर्छु। 78-79 को कुरा गर्ने हो भने पहिलो क्वार्टरको कुरा गर्ने हो भने पेड अफ 11 अरब 56 करोड 40 लाख यसको पेड अफ रहेको छ। रिजर्भ चाहिँ 10 अरब 39 करोड 61 लाख भन्दा धेरै रहेको छ। र नेट प्रॉफिट नेट इन्ट्रेस्ट इन्कमको कुरा गर्ने भने नेट इन्ट्रेस्ट इन्कम चाहिँ 2 अर्ब 78 करोड 24 लाख 91 हजार इन्कम गर्न सक्यो। नेट इन्ट्रेस्ट इन्कम ब्याजबाट कमाइ गर्न सक्यो, जुन अघिल्लो 77-78 सँग हामीले कम्पेयर गर्ने हो भने चाहिँ 20% ने चाहिँ बेसी हो। 77-78 को पहिलो क्वार्टरसँग चाहिँ कम्पेयर गर्दा 20.62% ने चाहिँ अहिले ग्रो गरेको देखिन्छ। अनि अपरेटिङ इन्कम हेर्ने हो भने 3 अर्ब 51 करोड 63 लाख 37 हजार देखिन्छ। अघिल्लो भन्दा चाहिँ यसपालि धेरै राम्रो गरेको देखिन्छ। अनि प्रॉफिट बिफोरको हेरौँ हैन। प्रॉफिट बिफोरमा हेर्दा 2 अर्ब रहेको छ। 2 अर्ब 7 करोड 27 लाख 47 हजार रहेको छ। यो पनि राम्रो प्रॉफिट कमाएको छ अघिल्लो वर्षभन्दा। अनि अपरेटिङ प्रॉफिट हेर्ने हो भने अपरेटिङ प्रॉफिटमा अनि नेट प्रॉफिट हेर्ने हो भने नेट प्रॉफिटमा चाहिँ 1 अर्ब 18 करोड भन्दा धेरै चाहिँ यसले कमाएको देखिन्छ, जुन अघिल्लो भन्दा चाहिँ 45.27% ने चाहिँ इन्क्रिज भएको छ। डिस्ट्रिब्युटेबल प्रॉफिटमा चाहिँ अलि कम आएको छ, पहिलाको तुलनामा चाहिँ अहिले कम देखिएको छ। 22 करोड 45 लाख मात्रै देखिएको छ डिस्ट्रिब्युटेबल प्रॉफिट। अब अहिले यो भनिरहँदा अहिले बलियो देखिएको छ NIC एसिया, निकै बलियो देखिएको छ। तर मैले के भन्न खोजेको होइन भने अहिले नै तेस्रो चौथो क्वार्टरसम्म यस्तै रहन्छ भन्ने छैन, चेन्ज हुन सक्छ। पहिलो मैले भिडियो बनाउँदा पहिला ब्याङ्कहरूको कुरा गर्दा मैले यति डिभिडेन्ड दिन सक्छ भनेका थिएँ हैन।
त्यही अनुसारले अहिले डिभिडेन्ड पनि दियो। अब यसको केही अरू इपिएसहरू हेरौँ होइन, कि फाइनेन्सियल कीहरू हेरौँ। इपिएस यसको एनालाइजमा हेर्ने हो भने 40.84 रहेको छ। डिस्ट्रिब्युटेबल इपिएस 7.70 रह्यो। पी 18.85 रह्यो। बुक भ्यालु चाहिँ 189.9 रह्यो। आरओई 21.151 रह्यो। पिइजी 0.68 र पिबिभी 4.05 रह्यो। हिस्ट्री हेर्दा यो कम्पनी एकदम राम्रै देखिएको छ। अहिलेको अवस्थामा हेर्ने हो भने राम्रो देखिएको छ। आरएसआईले बेरिस देखाइरहेको छ, एमएससिडीले बेरिस, मुभिङ एभरेज चाहिँ 5 डेज र 20 डेजहरूको चाहिँ बुलिस देखिएको छ। अब त्यति हेरेर भएन होइन, हामीले यसको डिभिडेन्ड हेर्नुपर्ने हुन्छ होइन। सामान्यतया चाहिँ हामीले कुनै पनि सेयर चाहिँ बाई गर्दा चाहिँ त्यसको चाहिँ डिभिडेन्ड हिस्ट्री चाहिँ हेर्नै पर्ने हुन्छ। डिभिडेन्ड हिस्ट्रीको कुरा गर्ने हो भने डिभिडेन्ड हिस्ट्री चाहिँ यसले 67-68 देखि हेर्ने हो भने अहिलेसम्म चाहिँ डिभिडेन्ड पनि राम्रो दिएको देखिन्छ। 20 दिएको छ, 68-69 मा 25 दियो, 69-70 मा 20 दियो, 70-71 मा 15 दुईटै जोड्दा 30% चाहिँ दिएको देखिन्छ। त्यसपछि 71-72 मा 39% दियो होइन, अनि 26 अनि 73-74 मा चाहिँ 20, 10, 10, 19 दिएको छ। राइट सेयर दुईचोटि यसले निकालिसकेको छ। अब यसपालि चाहिँ यसले यो कम्पनीले चाहिँ गत आर्थिक वर्षको मुनाफाबाट चुक्ता पुँजीको 15% अर्थात् 1,63 करोड 46 लाख रुपियाँ बराबरको बोनस सेयर र कर प्रयोजनका लागि 0.689% अर्थात् 9 करोड 12 लाख रुपियाँको चाहिँ नगद लाभांश दिनेछ। अब यसले चाहिँ 15% चाहिँ यसले डिभिडेन्ड दिनेछ। बोनस डिभिडेन्डमा बोनस सेयर दिनेछ भने 0.759% चाहिँ यसले पैसा दिनेछ यसपालिको। अब बुक क्लोज डेटको कुरा गर्ने हो भने बुक क्लोज भएको छैन। यसको बुक क्लोज डेटको डेट पनि घोषणा गरेको छैन एनएससी ब्याङ्क एसियाले। आजको मैले भिडियो बनाउने डेट दिनसम्म है त। अब म यसको फन्डामेन्टल यो रह्यो, मैले फन्डामेन्टलमा चाहिँ यो राम्रै ब्याङ्कमा राखेँ है त। यसको फन्डामेन्टलको हिसाबले चाहिँ मैले राम्रैमा गने यसलाई। अब अहिले लगानी गर्दा के होला म अन्तमा कुरा गर्नेछु र पहिला टेक्निकल पाटो चाहिँ हेरौँ होइन, टेक्निकलमा कस्तो देखिन्छ। टेक्निकलमा हेर्ने हो भने एमएससिडीले 22 डिसेम्बरको दिन बाई सिग्नल दिएको थियो होइन। एमएससिडी माले चाहिँ एनआइसी एसियामा चाहिँ खासै पछिल्लो समय चाहिँ काम गरेको देखिरहेको छैन। यहाँनिर एमएससिडीले यति चेन्ज गरेको छ हेर्न सक्छौँ हामी। 14 तारिक बाई दियो होइन, फेरि 16 मा सेल दियो, बाई दियो, सेल दियो, यस्तो भइरहेको छ। यसमा चाहिँ एकदम चाँडो चेन्ज आएको थियो। यहाँ पनि बाई सेल सिग्नल दियो, फेरि दोस्रो दिन नै बाई सिग्नल दिएको थियो। एकदम फेरि यहाँ सेल सिग्नल दियो, अहिले बाई दिएको छ। 3 दिन भयो होइन, बाई दिएको छ सिग्नल। एमएससिडीले हेर्ने हो भने यो पोजिटिभ नै रहेको छ। अर्को कुरा चाहिँ मैले यसको क्यान्डल प्याटर्न हेर्दा चाहिँ अहिले चाहिँ तलै आएको देखिन्छ। अहिले बाई गर्दा त्यति घाटा चाहिँ हुँदैन। बोनस खाने हो भने त्यति घाटा हुँदैन होइन। बोनस 15% मात्रै रहेको छ होइन। त्यसर्थ अब 15%का लागि 700 अहिले प्राइस चाहिँ 769 रुपियाँ हाल्ने कि नहाल्ने भन्ने कुरा हो होइन। 15% अरू ब्याङ्कहरूले अरू कम्पनीहरूले चाहिँ त्यति दिइरहेको छ भने यसमा हाल्ने कि नहाल्ने भन्ने कुरा हो। लङ टाइम को लागि लगानी गर्ने हो भने त यतिमा लगानी गर्दा घाटै भन्ने चाहिँ हुँदैन। त्यति सोचे जस्तो धेरै फाइदा पनि तत्काललाई छैन। लङ टाइमलाई चाहिँ
अत्यन्तै राम्रो छ। नत्र बुक क्लोज डेट घोषणा गरिसकेपछि होइन प्राइस जब एडजस्टमेन्ट भइसकेपछि बाई गर्दा नि हुन्छ, त्यति बेला चाहिँ बोनस चाहिँ पाइँदैन है त। आरएसआई अहिले आरएसआई हेर्ने हो भने आरएसआई अहिले 47 लगभग 48मा रहेको छ आरएसआई। अब यो बाई गर्ने बेला हो होइन, मलाई लाग्छ अहिले यो कम्पनी बाई गर्दा धेरै फाइदा चाहिँ छैन है त। 15% डिभिडेन्ड छ होइन, 15% डिभिडेन्ड भएको हुनाले अहिले नै बाई गर्दा यो धेरै फाइदा चाहिँ छैन यो कम्पनीमा होइन। तर आगामी दिनमा चाहिँ फाइदा चाहिँ हुन्छ। इन्भेस्टको लागि हो भने बाई गर्दा फरक पर्दैन होइन। अनि ट्रेडिङ गर्नलाई हो भने चाहिँ अहिले बाई नगर्दा ठिक लाग्छ म होइन। ट्रेडिङको लागि चाहिँ अहिले बाई पोजिसनमा चाहिँ छैन भन्छु म। इन्भेस्टको लागि हो भने त बाई पोजिसनमै छ अहिले। आजको यो भिडियो कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला। म आगामी यस नै अरू भिडियो पनि बनाउने छु। तबसम्मका लागि बिदा माग्छु। होस् त, नमस्ते, धन्यवाद।